मर्निङ दर्शकवृन्द नमस्ते. द मर्निङ शोमा सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि हार्दिक स्वागत छ. सदा चाहिँ हामी उपस्थित भइसकेका छौँ. हामी अर्थात् मेरो कोहोस साज भट्टराई आज पनि विशेष परिस्थितिले उपस्थित हुन सक्नु भएन. म निमा काफले द मर्निङ शो लिएर यहाँहरू सामु आइसकेको छु. मन्डे टु फ्राइडे द मर्निङ शोमा हामी ती त्यस्ता खालका विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्छौँ र विषयवस्तु रिलेटेड गेस्टसँग पनि कुरा गर्छौँ. तर आज भने दर्शकवृन्द अलिकति फरक विषयवस्तुमा हामी कुरा गर्नेछौँ हाम्रो अतिथिसँग. तर त्योभन्दा अगाडि मितिबाट सुरु गरौँ. 2080 साल 26 गतेको यो असारको महिनामा हामी रहेका छौँ भने 11 जुलाई 2023 इस्वी सम्बतमा हामी रहेका छौँ. र यो मितिको कुरा गर्दाखेरि हामी धेरै अर्थबाट पोलिटिकल सिचुएसन, सोसियल सिचुएसन का कुराहरू आउँछन्. अब हामीले हिजो कुरा गरे अनुसार संसदका कुराहरू थिए, त्यसै गरेर राजनीतिक उताप चढावका कुराहरू थिए, धेरै कुराहरू थिए भने आज हामीले विशेष गरेर अलिकति फरक विषयमा कुराकानी गर्छौँ. फरक विषयवस्तुको कुरा गर्दाखेरि कता न कता देशसँग सम्बन्धित रहेर केही गरौँ भन्ने भावना बोकेका ती त्यस्ता व्यक्तिहरू जसले अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा छवि बनाएर कार्य गरिराख्नु भएको छ र आफ्नो नाम मात्र होइन समग्र देशको नाम पनि त्यहाँ कतै न कतै त्यो नामबाट जोडिन्छ भन्ने कुरामा कुनै दुई मत नै छैन. यसै अन्तर्गत आज हामीसँग एकजना यस्तो गेस्ट हुनुहुन्छ जसले चाहिँ चाइनाको सङ्घाईमा रहेर आफ्नो कार्य विस्तार गरिराख्नु भएको छ एज अ च्यारिटी मार्फत, त्यसै गरेर आफ्नो कार्य मार्फत. र यो कार्य के हो त भनेर भन्दै गर्दाखेरि हामी अलिकति फर्केर अगाडि जाने हो भने हामीले केही समय अगाडि रक्तदाता दिवस पनि मनाएका थियौँ र नेपालमा रक्तदानको सिचुएसन के छ, नेपाली जनताहरू कतिको अवेर हुनुहुन्छ, उहाँहरूले कसरी आफ्नो ब्लड डोनेट गरिराख्नु भएको छ या कतिको जिम्मेवारी बहन छ, यो खालको विषयवस्तुमा हामीले कुराकानी पनि गरेका थियौँ र ती त्यस्ता खालका ब्लड डोनेसन गर्ने व्यक्तिहरूलाई यो फिल्डमा अर्थात् ब्लड डोनेट गर्नका लागि के गर्नुपर्छ भन्ने खालका कुराहरू पनि हामीले गरेका थियौँ त्यति बेला. र आज हामी त्यसैलाई लिङ्क गर्ने हो भने चाइनामा गएर हेर्छौँ यो विषयवस्तु, किनभने त्यहाँ रहेर एकजना नेपाली डक्टरले यो खालको कार्य गरिराख्नु भएको छ. उहाँ स्पोर्ट्स मेडिसिन सर्जन त आफैमा हुनुहुन्छ र त्यो बाहेक पनि उहाँले आफ्नै चाहिँ अग्रसरतामा एउटा च्यारिटी अर्गनाइजेसन अर्थात् चाहिँ ब्लड लाइन सञ्चालन पनि गरिराख्नु भएको छ. र नेपाल र चाइनामा यो ब्लडसँग रिलेटेड के कस्ता खालका कार्यहरू भइरहेका छन्, अन्तर्सम्बन्ध के छ, कसरी अगाडि बढिरहेको छ, त्यहाँको स्थिति के छ र त्यहाँलाई हेर्दै गर्दाखेरि नेपाललाई कसरी इभ्यालुएसन गर्न सकिन्छ, यो विषयमा पनि आज हामी कुराकानी गर्छौँ. र यो विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर आशिष मास्के. हाल सर्जन मैले यहाँ जानकारी गराइहालेँ, त्यसै गरेर चाइनाको सङ्घाईमा आफ्नो च्यारिटी अर्गनाइजेसन ब्लड लाइन सञ्चालन पनि गर्दै आउनुभएको छ. उहाँसँग इन डिटेल यो सबै कुराहरूमा छलफल गरौँ, मन्थन गरौँ, चर्चा गरौँ. आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ. वेलकम डक्टर. नमस्ते निमाजी. आराम हुनुहुन्छ? आरामै. हजुर, धेरै भूमिकाहरू आइसकेको छ र तपाईँ चाइना सङ्घाईमा बसेर यति बेला कार्य गरिराख्नु भएको छ, आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ र 2003 छात्रवृत्तिबाट तपाईँ त्यहाँ पुग्दै गर्दाखेरि आजसम्म यो करिब 20 वर्षको टुटिकेटको दौरानलाई कसरी सम्झिनुहुन्छ? अब यो 20 वर्षको चाइनाको मेरो जर्नी भनौँ न गजबकै थियो भन्नु पऱ्यो होइन. म 2003 अगाडि चाहिँ बङ्गलादेशको चिटागाङबाट एमबिबिएस गरेर टिचिङ हस्पिटलमा काम गर्थेँ अनि डिपार्टमेन्ट अफ सर्जरीमा काम गर्दै गरेको बेला एउटा चाइनिज एम्बेसीबाट, दूतावासबाट, चिनिया दूतावासबाट एउटा छात्रवृत्तिको एउटा जुन चाहिँ प्रपोजल थियो त्यसमा साथीको भनाइबाट मैले अप्लाई गरिहालेँ. अनि कसो कसो गरिकन हरेक त्यो इन्टरभ्यू, हरेक जाँच, हरेक त्यसमा चाहिँ आफ्नो नामलाई मैले भेटाएँ. अनि त्यसपछि फाइनल लिस्टमा पनि देखेपछि चाहिँ अब चाइना जाने कि नजाने भन्ने कुरा भयो. अनि हेरौँ न त भनेर साङ्घाई पनि पुगियो. पहिलो वर्ष चाहिँ धेरै गाह्रो भएको थियो किनभने त्यो बेला 2003 चाइनामा त्यति अङ्ग्रेजी बोल्ने पनि मान्छेहरू थिएनन्, आफूले पनि चाइनिज सिक्नुपर्ने होइन. अनि सायद एक वर्ष पनि नपुग्दा चाहिँ अब गाह्रो भयो, नेपाली फर्किनु पर्ला जस्तो पनि लागेको थियो. तर होइन, अब कोसिस गरिहालौँ भनेर त्यहाँनिर अब हजुरको मास्टर्समा गर्दा गर्दै साथीहरू बनाइए, भाषाको पनि अब कब्जा भयो, आफूले कमान्ड भयो होइन.
अनि 2004 सालदेखि 2007 सालमा त्यहाँको फुतान युनिभर्सिटी भनेको एउटा एकदम नाम चलेको एउटा युनिभर्सिटीको अन्डरमा एउटा हस्पिटलमा काम गर्दै गरेपछि चाहिँ आफूलाई पनि अलिकति होइन कन्फिडेन्स पनि बढ्यो र 2007 सालको नोभेम्बरदेखि चाहिँ एउटा पब्लिक हस्पिटलमा काम गर्न थालेँ मैले सर्जनको हिसाबले. ओके, अब यो जर्नी लामो छ, हामी यो विषयमा धेरै कुराकानी पनि गरिरहेका छौँ र विशेष गरेर अहिले यति बेला करेन्ट सिचुएसनमा चाहिँ के कुरामा इङ्गेज हुनुहुन्छ तपाईँ? अब यही हस्पिटलमा चाहिँ मैले होइन स्पोर्ट्स मेडिसिन पनि सुरु गर्दाखेरि चाहिँ एउटा त अब काम आफ्नो ठाउँमा छँदैछ, तर हस्पिटलमा काम सर्जन भएर काम गर्दाखेरि चाहिँ कति कुरा बुझ्न थालेँ भन्दाखेरि चाइनामा चाहिँ खास गरिकन रिसस नेगेटिभ अब जस्तो हाम्रो ब्लड ग्रुपहरूमा हुन्छ नि एबिसिडी भयो एबी एबी अनि एबिओ हुन्छ अनि पोजिटिभ र नेगेटिभ हुन्छ नि, चाइनामा चाहिँ यो नेगेटिभ ब्लड टाइप चाहिँ एकदमै कम. ओके, हजार मान्छेमा चारजना मात्र, तिनदेखि चारजना मान्छे मात्र नेगेटिभ ब्लड टाइप हुने. त्यसैले त्यस्तो खालको बिरामी आयो भने मोटामोटी अब सहरमा नै एकदमै कमी होइन, उहाँले आफ्नो तरिकाले त्यो बटुल्न त कोसिस गरिरहनु भएको छ. अब हाम्रै हस्पिटलमा पनि एउटा विदेशी नागरिक आउनुभएको थियो, एउटा फ्रेन्च, उहाँ चाहिँ अब आफ्नो साथीलाई भेट्नलाई साँगा आउनुभएको थियो. त्यहाँ स्कुटर एक्सिडेन्टमा परेर उहाँको लिभर ल्यासरेसन, त्यति बेला म जेनरल सर्जरी गर्थेँ अनि उहाँको यो कलेजोमा घाउ भएपछि हामीले लगेर सर्जरी गर्दाखेरि चाहिँ भित्र एकदम इन्टर्नल ब्लिड होइन बचाउनु पर्ने, उहाँ चाहिँ नेगेटिभ ब्लड टाइपको, फेरि ओ नेगेटिभ टाइपको. अनि के बुझ्यो भन्दाखेरि अब सहरमा नै यो पाउन गाह्रो के, अनि मैले चाहिँ आफ्नो साथीहरूमा अब यस्तो खालको एउटा हामीले सर्जरी गर्दैछौँ त्यसैले मिल्छ भने कसैले मद्दत गरिदिनुहुन्छ भने चाहिँ तपाईँहरू अगाडि आइदिनु होला भन्दाखेरि चाहिँ त्यो सर्जरी गर्दाखेरि त्यो सर्जरीको बेलामा 80 भन्दा फोन कल आयो कि मेरो फोनमा, सबैले चाहिँ मद्दत गर्नु खोज्ने होइन. अनि गरेपछि चाहिँ अब यस्तो तालले त धेरै राम्रो रहेछ, यो संसार एकदम रमाइलै रहेछ, सबैले गर्ने खोज्नु हुँदो रहेछ भनेर चाहिँ अब यसलाई हामीले केही बढाउनु त अगाडि मान्छेहरूको यो एउटा सामुदायिक एउटा होइन एकअर्कालाई मद्दत गर्ने जुन भावना छ त्यसलाई लिएर अगाडि बढौँ भनेर अनि हामीले चाहिँ म त्यति बेला फेरि यही हस्पिटलमा एउटा रक्तदान कार्यक्रम पनि भएको थियो आजभन्दा 12 अगाडि. अनि अब नेपालमा त मैले धेरै पहिला पनि रक्तदान गरेको थिएँ अनि त्यहाँ गएर रगत दिँदाखेरि चाहिँ त्यहाँको ब्लड ब्याङ्क साङ्गे ब्लड ब्याङ्कले हजुर पनि हामीसँग काम गरिदिनुहुन्छ कि अब एउटा स्वयंसेवक होइन एउटा भलिन्टियरको हिसाबले भनेर मैले मानेको थिएँ. त्यसैले उहाँसँग 10 काम गर्दाखेरि चाहिँ उहाँहरूको अलिअलि अब कति कति कमजोरीहरू पनि देखिएँ गर्दाखेरि त्यो टाइममा जब यो फ्रेन्च गरीको कुरा भयो नि अब हामीले चाहिँ होइन अब यसलाई चाहिँ अगाडि बढाउँ कसरी उहाँहरूको यो ब्लड डोनेसन प्रोग्रामलाई यसलाई अझ राम्रो बनाउने होइन अझ पब्लिक अवेरनेसतिर जाने भन्ने हिसाबले चाहिँ मैले चाहिँ 7 अगाडि ब्लड लाइन भनेर एउटा च्यारिटी अर्गनाइजेसन साथी नै मिलेर फाउन्ड गरेको थिएँ. अब त्यही ब्लड लाइनको कुरा गर्नुहुन्छ भने चाहिँ अब सुरुमा एकजना मान्छेको दिमागमा होइन आएको कुरा मेरो दिमागमा आएको कुरा अनि त्यसपछि त्यस्तै 4-5 साथी चिन्ने साथीहरूलाई लिएर अब कफी खाँदै यसै सानो कोठामा बसेर अब हामी एउटा लोगो बनाऊँ होइन लोगो बनाएर अब यसलाई एउटा नाम दिउँ अनि त्यसपछि हाम्रो देशको लागि यो समाजको लागि अब सबै अब चाइनामा त खास गरिकन साङ्घाईमा त धेरै देशबाट आउने धेरै विदेशीहरू हुनुहुन्छ होइन प्रवासी विदेशीहरू उहाँलाई सबैलाई राखेर सँगै लिएर कसरी एउटा च्यारिटी गरौँ भन्ने हिसाबले सुरु गरेको. र अब यो ब्लड लाइन सुरु गर्दै गर्दाखेरि कता न कता यो भनेको विशुद्ध सेवासँग रिलेटेड हुन्छ र सेवा भन्ने बित्तिकै तपाईँ एउटा सर्जनको रूपमा काम गरिरहेको जहाँ इकोनोमिकली साउन्ड पनि हुन्छ इङ्गेज पनि हुन्छ र सेवा भन्ने बित्तिकै फेरि आफ्नो एक्स्ट्रा टाइमहरू दिनुपर्ने धेरै कुराहरू हुन्छन्, तपाईँलाई विशेष गरेर यही सेवा गर्नुपर्छ भन्ने कुराको क्लिक चाहिँ कुन बेला भयो, कसरी भयो? अब पैसा होइन डक्टर फी लिनुहुन्थ्यो, कोही कोही बिरामीलाई चाहिँ जाँचेपछि फी पनि नलिने अझ आफै तल गएर बिरामीलाई औषधि किनेर लिनुहुन्थ्यो कि. अनि म बुझ्दिनँ थिएँ किन उहाँले किन यो बिरामीलाई चाहिँ सितेमा हेरिदिनु भयो औषधि पनि दिनुभयो यो बिरामीलाई चाहिँ फेरि चार्ज गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने जो बिरामीको मैले अब यो एक्जामिनेसन गर्दाखेरि अब भित्र फाटेको लुगा छ होइन अब यो कन्जिसन फाटेको छ यस्तो बिरामीहरूलाई चाहिँ म पैसा लिँदिनँ छोरा हेर अझ म उसलाई होइन केही गरौँ भनेर यस्तो यहाँबाट सुरु भएको. अनि म सेन्ट जेभियर स्कुलमा पढेको थिएँ, गोदावरी स्कुलमा,
अनि गोदारी स्कुलमा चाहिँ हामी 5 क्लास पुग्दाखेरि चाहिँ 5-5 जना बच्चाको यो टोली बनाएर स्कुलले चाहिँ त्यो गाउँमा पठाउँथ्यो अनि कहिले थापा सरका कहिले राईजी का कसका गएर हैन अनि सेवा सेवा उहाँले जे भन्नुहुन्थ्यो त्यही गर्ने गोठ सफा गर्यो भने गोठ सफा गर्ने अब धान काट्यो भने धान काट्ने अनि त्यसको बापत चाहिँ उहाँले खुशी भएर कहिले मकै कहिले केराउ हैन अलिकति कहिले खोर्सानी दिटा दिए पनि हामीलाई एकदम रमाइलो लाग्ने अनि स्कुलमा गएर अनि सबै बच्चाहरू बसेर हामीले के गर्यौँ त समाज सेवाको हिसाबले भनेर त्यहाँबाट पनि सुरु भयो अनि पछि गएर सेन्ट जोर्ज स्कुलमा पढ्दाखेरि चाहिँ कान्ति हस्पिटलमा खास गरिकन कान्ति हस्पिटलमा चाहिँ हामीले एउटा सोसियल एक्सन भलिन्टियर्स भनेर सुरु गरेका थियौँ अनि अब डाक्टर साहबहरू सेतो कोट लाउने हामी चाहिँ खरारी रङको कोट लाएपछि आफूलाई पनि डक्टर जस्तै लाग्ने होइन अनि गएर अब त्यो बिरामीहरूलाई अब तिर्नै नसक्ने बिरामीहरूलाई खाना अब उपचारको लागि पैसा मेडिसिन ड्राइभ भनेर गर्थ्यौँ अनि रक्तदान ब्लड डोनेसन मेरो सबभन्दा जिन्दगीमा पहिला मैले रक्तदान दिएको चाहिँ त्यही कान्ति हस्पिटलकै यो क्याम्पेनमा थियो बच्चाहरूको लागि अनि रगत दिएँ साइकल चढेर घर फर्कियो अब आमा घरमा परिवारले आमाले गाली गर्नुहुन्छ भनेर त्यो ब्लड डोनेसन कार्डलाई चाहिँ आफ्नो खाटमुनि लुकाएँ मैले है अनि कति पछि धेरै हप्तापछि आमाले खोज्नु हुँदाखेरि चाहिँ त्यो पाउनु भएछ पाएर मलाई बोलाएर तैँले रगत दिएको थियो भनेर सोध्नु हुँदाखेरि मैले अब ओ भनेपछि यस्तो कुरा त भन्नुपर्छ भन्नुभयो होइन त्यो एकदम मेरो ताजा छ कि मनमा अनि रक्तदान ती नेपालमा त यो भइहाल्यो अब समाज सेवाको हिसाबले हामीले धेरै गर्थ्यौँ होइन मेडिसिन ड्राइभ यस्तो यस्तो अनि पछि चिरगङमा पहिले पनि यो पढ्दाखेरि चाहिँ मेरो पोस्ट त्यति बेला चाहिँ मेरो रोटेसन चाहिँ पेडियाट्रिक सर्जरी बच्चाहरूको शल्य चिकित्सामा गर्दाखेरि एउटा सानो बच्चालाई हामीले सर्जरी गरेर बेलामा बच्चाको रगत चाहिने भयो अनि त्यो सर्जरीमा असेस गरिरहेको थिएँ मैले अब परिवारले दिनुपर्ने रगत त्यति बेला अब बुवामालाई बोलाउँ त रगत चाहियो भन्दाखेरि अब बुवा पनि एकदमै दुब्लो होइन परिवार सबैजना हेर्दाखेरि अब रगत दिन नसक्ने भनेर मैले मेरो प्रोफेसरलाई चाहिँ सर अब मै गएर रगत दिन्छु भनेर त्यो सर्जरी बिचमा होइन निस्किएर तल गएर हस्पिटलको ब्लड ब्याङ्कमा गएर रगत दिएँ रक्तदान गरेर माथि आएर फेरि त्यो सर्जरीमा जोइन गरेँ कि अनि त्यो आफूलाई लागेको एउटा भावना छ नि अब मैले कसैलाई बचाएँ होइन यो त एकदमै गजबको फिलिङ हुँदो रहेछ यो भनेर अनि त्यहाँबाट चाहिँ मेरो अलिकति दिमागमा चाहिँ अब यो यसप्रति म केही गर्छु कि भन्ने लागेको थियो होइन अनि जब अब चाइना गएपछि यो चान्स पाउँदाखेरि त गर्ने नै भएँ मैले हजुर हो र अब यो समग्र रूपमा हामी फेरि पनि ब्लड लाइनमै आउँछौँ र ब्लड लाइनकै कुरा गर्दाखेरि करिब 7 वर्ष अगाडि जुन सञ्चालन सुरु गरिएको भन्ने कुरा गर्नुभयो यसको कसरी काम गरिराख्नु भएको छ जस्तो भर्चुअल कुराहरू पनि होला होइन स्टाफिङका कुराहरू पनि होला धेरै कुराहरू यसबारेमा चाहिँ के गरिराख्नु भएको छ अब ब्लड लाइन भनेर त मैले यो साङ्घाई ब्लड सेन्टरसँग काम गर्दाखेरि सुरुमा नै अब यहाँ कमीहरू चाहिँ एसएसमा छ भनेर एउटा कागजमा यतिकै लेखेको थियो एउटा ड्राफ्ट जस्तो